नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर रामशरण महत। उहाँ पूर्व अर्थमन्त्री हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता, अर्थविद, एउटा सम्भावना भएको नेपाली काङ्ग्रेसमा सम्भावनाको नेताको रूपमा हेरिएका। उहाँसँग आज म समग्रमा कोभिड-19 सँगै संसार जुन एउटा महामारीबाट ग्रसित छ, नेपाल त्योभन्दा झन् अप्ठ्यारो, विश्वको परिस्थितिभन्दा झन् अप्ठ्यारोमा यसकारण प्रवेश गरेको छ। हाम्रो परनिर्भरता बढोत्तरीमा छ र फजुल खर्च झन्झन बढोत्तरीमा छ। यसले ठुलो सङ्कट पैदा गर्न सक्छ। गरिब र धनी बीचको दूरी बढ्न सक्छ। यो आर्थिक असमानतासँगै मुलुकमा अर्को खाले द्वन्द्व पनि पैदा हुन सक्छ है। कतिपय राजनीति शास्त्रका अगुवाहरू, त्यसका बुझकिहरू यो ढङ्गले पनि आर्थिक पक्षसँग जोडेर विश्लेषण गर्न थालिएको छ। त केही दिनमै यो बजेट अधिवेशन भनेर बुझिन्छ। वर्षे अधिवेशन प्रारम्भ हुँदैछ। बजेट यस्तो अवस्थामा कस्तो प्रस्तुत हुनुपर्छ र देशको जुन आर्थिक अवस्था छ यसलाई जनतासँग जोडेर हेर्दा यो मुलुकको आर्थिक अवस्था र जनतामा परेको यो परेशानी, यसलाई कसरी दूर गर्न सकिएला, यसले सिर्जना गर्न सक्ने समस्यासहित प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र त्यसका पूर्व अर्थमन्त्री पनि भएको हुनाले उहाँसँग आज म समग्र विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दैछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। म अब सिधै विषयमा प्रवेश गरेँ। कोभिड-19ले जुन एउटा अप्ठ्यारो अवस्था सिर्जना गरेको छ, यस सँगसँगै मानिसको एउटा बेरोजगारीको एउटा स्थिति छ। अर्कोतर्फ भने हामी वैदेशिक सहायता, रेमिटेन्स अनि मुलुकको मूल आम्दानीका स्रोतहरू विभिन्न, जस्तै हामी पर्यटनको कुरा गर्न सक्छौँ। हाम्रो कृषिमा धेरै निर्भरता छैन। उद्योग, व्यापार, व्यवसाय सबै चौपट हुँदै गएको जाने स्थिति पनि छ, गइसकेको अवस्था पनि छ। यसको सामना हामी कसरी गर्न सकौँला, यसलाई मूलतः तपाईँ व्यक्ति र एज अ नेपाली काङ्ग्रेस यस अवस्थामा के देख्छ, के भन्छ, के सल्लाह पनि दिन्छ? एज अ किनभने शासक पक्षलाई अलिक घचघच्याउनु पर्ने जस्तो पनि स्थिति देखिन्छ। मैले यहीँबाट सुरु गरेँ डाक्टर साहब। हजुर भण्डारीजी, अब यो कोभिड-19 कोरोना सङ्क्रमण, कोरोना भाइरसको जो सङ्क्रमण छ, यो विश्वव्यापी सङ्क्रमण, यो नेपालको मात्रै होइन। यो चाहिँ नि विश्वमा यो चाहिँ नि खास गरी मानवीय क्षतिको हिसाबले अत्यन्त ठुलो क्षति भइराखेको छ। त्यो हिसाबले त नेपाललाई तुलनात्मक हिसाबले चाहिँ नेपालमा क्षति त्यति कम भएको अहिलेसम्म भएको देखिँदैन। आर्थिक क्षति पनि छ। त्यसकारण चाहिँ नि यो वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO ले यो अन्तर्राष्ट्रिय चाहिँ नि स्वास्थ्य सङ्कटकालको घोषणा गरिसकेको छ। अनि त्यस कारण दुईवटा चाहिँ खास गरेर दुई पक्षमा अत्यन्त गम्भीर क्षति छ। एउटा मानवीय क्षति छ, अर्को आर्थिक क्षति छ। त्यसै मानवीय क्षतिका सन्दर्भमा अहिले चाहिँ नि 35-40 लाख जति त चाहिँ यो सङ्क्रमित भइसकेका छन्। 2.5 लाखभन्दा बढी मान्छे मरिसके। नेपालमा त्यति मान्छेको चाहिँ नि अहिलेसम्म ज्यान गएको छैन। आर्थिक दृष्टिकोणले पनि चाहिँ नि अब 1930 को दशकको जो चाहिँ नि एउटा तपाईँको एउटा ग्रेट डिप्रेसनको अवस्था थियो, त्यसपछि सबैभन्दा ठुलो आर्थिक अत्यन्त गहिरो आर्थिक मन्दी चाहिँ नि अहिले चाहिँ नि आउँदैछ। यो सारा संसारभरि, नेपालमा मात्रै होइन। अब विश्व अर्थव्यवस्था नै के भने चाहिँ नि करिब 3%ले यो वर्ष विश्वको आर्थिक चाहिँ नि तपाईँको आय 3%ले सङ्कुचित हुन्छ। जस्तो चाहिँ नि युनाइटेड स्टेट्स नै, अमेरिका नै चाहिँ नि कमसे 5% चाहिँ उनीहरूको राष्ट्रिय आय यसपालि घट्छ भन्छन्। युरोपका मुलुकहरूमा पनि घट्छ। त्यो हिसाबले चाहिँ नि साउथ एसियाका मुलुकहरूमा चाहिँ नि बरु घट्ने नै अवस्था छैन। वृद्धि दर चाहिँ घट्छ, तर यो चाहिँ नि नेगेटिभ चाहिँ नि हुँदैन, नेगेटिभ नकारात्मक हुँदैन। अब नेपालको चाहिँ आर्थिक व्यवस्था पनि चाहिँ नि तपाईँको 1.5%, 2%ले चाहिँ नि 1.5देखि 2.5% को लगभग चाहिँ नि यो वृद्धि हुन्छ भनेर चाहिँ नि विश्व ब्याङ्कले भन्दैछ। र साउथ एसियाका, दक्षिण एसियाका मुलुकहरूको पनि आर्थिक वृद्धि दर यही हुन्छ।
डाक्टर साहब मैले यसैमा सोध्न चाहे यो पश्चिमा देशहरूमा चाहिँ त्यो रूपमा घट्ने एसियन मुलुकमा अलिक कम हुने कारण के हुन सक्छ? किनभने पश्चिम मुलुकहरूलाई चाहिँ नि बढी असर परेको छ यसले। जस्तो अहिले देख्नुहुन्छ चाहिँ नि अमेरिका जस्तो मुलुकमा चाहिँ नि 60-70 हजार मान्छे मरिसकेछ, 11-12 लाख 12-13 लाख चाहिँ नि सङ्क्रमित भएर बसेका छन्। युरोपमा बेलायतको अवस्था हेर्नुहोस्, त्यस्तै गरी चाहिँ नि अब उसको फ्रान्सको अवस्था हेर्नुहोस्, स्पेन इटलीको अवस्था हेर्नुहोस्। त्यस कारण विश्वका सम्पन्न अब चीनमा पनि चाहिँ नि अब विश्वको दोस्रो ठुलो चाहिँ नि आर्थिक शक्ति राष्ट्र भनेको चीन हो। चीनको चाहिँ नि अर्थव्यवस्था पनि यसपालि अलिकति धक्का खाएको छ। त्यस कारण विश्वका यति ठुलो अर्थव्यवस्थाहरूमा चाहिँ नि धेरै धक्का परेको हुनाले उनीहरूको अर्थव्यवस्था घट्न थाल्यो र समग्र चाहिँ यसले चाहिँ नि त्यो तुलनामा चाहिँ त्यो तुलनात्मक हिसाबले चाहिँ नि विश्व अर्थव्यवस्था नै अहिले चाहिँ नि करिब 3%ले यो आर्थिक चाहिँ नि यो सङ्क्रमण हुन्छ भन्छ। त्यो तुलनामा चाहिँ नि विकासोन्मुख मुलुकहरूलाई चाहिँ त्यति असर परेको छैन, कम क्षति। यो दक्षिण एसियाकै मुलुकहरू चाहिँ नि हिन्दुस्तान लगायत तुलनात्मक हिसाबले दक्षिण एसियाका मुलुकहरूमध्ये नेपाललाई चाहिँ नि अब कम क्षतिग्रस्त छ, खास गरेर चाहिँ नि स्वास्थ्यको क्षेत्रमा। तर अब आर्थिक कुरोमा चाहिँ नि जब यो सङ्क्रमण हुन थालेपछि अब नेपालमा पनि के भयो भने लकडाउनको अवस्था गरियो, लकडाउनको घोषणा गरियो। लकडाउनले गर्दाखेरि चाहिँ नि अब हरेक आर्थिक पक्षलाई यसले धक्का दियो। जस्तो चाहिँ नि सर्वप्रथम त नेपाललाई एउटा चाहिँ आम्दानीको स्रोत, रोजगारीका स्रोत भनेको चाहिँ नि पर्यटन क्षेत्र हो। पर्यटन क्षेत्र चाहिँ नि अहिले सबै रोकिएको छ। यातायातहरू चाहिँ नि यातायातका सेवाहरू रोकिएका छन्, हवाई सेवाहरू रोकिएका छन्, आन्तरिक पर्यटन पनि बन्द छ, वैदेशिक पर्यटन पनि बन्द छ। त्यस्तै गरी चाहिँ नि उद्योग धन्दाहरू पनि चाहिँ नि अहिले बन्द छन्। व्यापारहरू पनि बन्द छ, आन्तरिक व्यापार पनि बन्द छ, बाह्य व्यापार पनि बन्द छ। र चाहिँ कृषि क्षेत्रलाई पनि तपाईँको एक ठाउँबाट अर्को ठाउँमा चाहिँ नि वस्तु आयात निर्यात गर्न, कच्चा पदार्थ चाहिँ नि आयात निर्यात गर्न अथवा चाहिँ तपाईँको उत्पादित वस्तु आयात निर्यात गर्नको लागि चाहिँ नि ठुलो चाहिँ नि धक्का परेको छ। अहिले नेपालमै काठमाडौँकै कुरा गरौँ, काठमाडौँका वरिपरि जिल्लाबाट चाहिँ जो तरकारी फलफुलहरू चाहिँ नि आउँथे ती सबै रोकिन थाल्यो। किसानले उत्पादन गरेको छन् तर उत्पादित वस्तु चाहिँ नि बजारसम्म पुर्याउन सक्ने चाहिँ नि आवत जावत चाहिँ नि बन्द गरिएको छ। यातायात पनि बन्द भयो, यातायात पनि बन्द, उद्योगहरू पनि धेरै बन्द भयो। यसले गर्दाखेरि नेपालको अर्थव्यवस्थालाई पनि यसले धेरै क्षति पुर्यायो, जसले गर्दाखेरि कतिपय चाहिँ नि अब रोजगारीमा बस्नेहरू जो तल्लो वर्गका निम्न आय वर्गका व्यक्तिहरू छन् अब बेरोजगार भए। अब जो चाहिँ नि आन्तरिक बेरोजगार अनि यो विदेशमा बस्ने नेपालीहरूको अलग खाले समस्या, ती फर्कने सम्भावनातर्फ उन्मुख छन्। अब त्यसले ल्याउने चुनौती के हुन सक्छ? अनि त्यसले पनि अब जब नेपालीहरू जहाँ जहाँ अहिले चाहिँ नि काम गरेर बसिराखेका छन्, नेपाली माइग्रेन्टहरू जुन मुलुकमा छन्, खास गरेर चाहिँ नि अरबका मुलुकहरू चाहिँ नि साउदी अरेबिया, कतार चाहिँ नि युएई आदि मुलुकहरू, मलेसिया, त्यहाँ पनि चाहिँ नि सङ्क्रमण बढिराखेका छ। जसले गर्दाखेरि चाहिँ नि अब त्यसको मात्रै होइन, तपाईँको मिडल इस्टका मुलुकहरूमा तेलको मोल अहिले घटेको छ। किनभने तपाईँको चाहिँ नि कुनै पनि वस्तुको भाउ तब घट्छ जब डिमान्ड घट्छ, डिमान्ड सप्लाईको कुरो हुन्छ। अब अहिले चाहिँ नि आर्थिक रूपले चाहिँ नि यत्रो रिसेसनको अवस्थामा त अब तेल चाहिँ नि को खास गरेर पेट्रोलियम चाहिँ पदार्थहरूको चाहिँ नि डिमान्ड घट्यो। सबभन्दा ठुलो इम्पोर्टर चाहिँ चीन थियो, चीनमा डिमान्ड घट्यो, अरू मुलुकहरूमा पनि डिमान्ड घट्यो। त्यसले गर्दाखेरि भाउ घट्यो, उनीहरूको चाहिँ नि सप्लाई पनि घट्या छ, भाउ पनि घट्या छ। जसले गर्दाखेरि चाहिँ नि अरबका मुलुकहरूमा जहाँ नेपालीहरू काम गर्थे त्यस्तै चाहिँ नि मलेसियामा पनि चाहिँ नि अब उनीहरू पनि अहिले आर्थिक रूपले चाहिँ नि पीडित छन्। जसले गर्दाखेरि त्यहाँ पनि अब भएको छ, तपाईँको चाहिँ नि यो लकडाउन भएको छ, बन्दाबन्दी भएको छ। जसले गर्दाखेरि त्यहाँ पनि नेपालीहरू जो काम गरिराखेका थिए बेरोजगार भए, कतिपय सङ्क्रमित पनि भएका छन्। अब उनीहरू पनि चाहिँ नि देश आउन चाहेका छन्, आउन सकेका छैनन्। त्यसले गर्दाखेरि उनीहरूको आय आर्जनबाट नेपालमा जो रेमिट्यान्सको आम्दानी हुन्थ्यो, रेमिट्यान्सबाट नेपालमा चाहिँ नि त्यसले पनि नेपालको अर्थव्यवस्थालाई मद्दत पुर्याइराखेका थियो।
जनताहरूको पर्चेसिङ पावर, क्रय शक्ति बढेको छु। सेवाका क्षेत्रहरूमा धेरै उनीहरूले खर्च गरेपछि त्यसले उद्योग धन्दालाई, व्यवसायलाई पनि, रोजगारी प्रवर्धनको लागि पनि, गरिबी निवारणको लागि, मान्छेको चाहिँ नि जीविकोपार्जनका लागि पनि मद्दत गरेकोमा चाहिँ नि रेमिट्यान्स अहिले घट्न थाल्यो। घटेपछि चाहिँ नि अब विदेशी मुद्रा पनि चाहिँ नि माने आर्जन पनि घट्यो र साथसाथै त्यसले जो चाहिँ नि अन्य क्षेत्रमा आर्जन सिर्जना गर्थ्यो, चाहिँ नि जीविकोपार्जन सिर्जना गर्थ्यो, त्यो पनि घट्यो र गरिबीलाई पनि त्यसले चाहिँ नि बढाउन थालेको छ। त्यसले गर्दाखेरि रेमिट्यान्सको कारणले होस्, रेमिट्यान्स घटनाको कारणले होस्, देशभित्रका चाहिँ नि आर्थिक गतिविधि घटनाको कारणले होस्, बेरोजगारी बढ्न थाल्यो। मान्छेहरू चाहिँ कतिपय खालि ज्यालाकै भरमा बाँच्ने जसको अवस्था थियो, आर्थिक अवस्था थियो, तिनीहरू चाहिँ नि ज्याला नपाएपछि चाहिँ नि अब तिनीहरू बडा सङ्कटमा, दरिद्रतामा छन्। उनीहरूलाई त सरकारले केही दिनु पर्यो, राहत दिनु पर्यो भन्ने अहिले नीति पनि बनेको छ। अब त्यसलाई निष्पक्ष ढङ्गबाट चाहिँ नि अब पहिला जो बाँड्ने कुरो, जहाँ वितरणवादी कुराहरू छन्, त्यहाँ चाहिँ अलिकति पक्षपातीपूर्ण हुन्छ। निष्पक्षमाथि शङ्का गर्ने ठाउँ छ मुख्य निष्पक्ष। त्यसै भएर म भन्छु के भने निश्चित मापदण्ड बनाउनु पर्यो। यस्ता व्यक्तिलाई चाहिँ नि जसको चाहिँ नि आम्दानीको चाहिँ नि कुनै पनि स्रोत छैन, खेतीपाती पनि छैन, भोकै बस्ने अवस्थामा परेका छन् भने उनीहरूलाई त राज्यले राहत दिनु पर्यो। त्यस्ता मान्छे के हुन्, एउटा मापदण्ड बनाएर त्यसका चाहिँ मापदण्डका आधारमा चाहिँ नि स्थानीय क्षेत्रमै, स्थानीय निकायले, स्थानीय वार्ड लेभलमा चाहिँ नि एउटा सबै पक्षलाई राखेर सर्वदलीय गरेर यो फेरि चाहिँ नि पार्टीगत रूपमा आफ्ना मान्छेलाई बाँड्ने, अरूलाई नबाँड्ने, त्यस्ता पनि प्रवृत्ति हिजो देखिएको थियो। जस्तो चाहिँ नि त्यो रोजगारी कार्यक्रम भनेर, प्रधानमन्त्री रोजगारी कार्यक्रम भनेर चाहिँ नि जथाभावी चाहिँ नि दुरुपयोग भएको थियो। त्यस्तै गरी कृषिमा अनुदान दिने भनेर चाहिँ नि आफ्ना मान्छेहरूलाई पैसा बाँड्ने थियो। त्यो नहोस्, निष्पक्ष ढङ्गले, न्यायपूर्ण ढङ्गले चाहिँ नि अब राहत दिनुपर्ने चाहिँ नि अवस्था छ। डाक्टर साहब, यो म टु दी पोइन्ट 2-3वटा विषय नि, जस्तो संसारमा जुन लकडाउनको अवस्था छ त्यहाँ खोकुलो बनाइँदैछ, छिमेकी देशमा पनि फेरि लकडाउन थपेको स्थिति छ। अब हाम्रो लकडाउनको पनि अलि लामो समय सिलसिला जारी छ। यो लकडाउनको पनि केही विकल्प, एज एउटा इकोनोमिस्ट, लकडाउनको केही विकल्पहरू थियो कि, अथवा यो लकडाउनलाई निरन्तरता दिँदा एकातर्फ मानिस कोरोना भाइरसका कारण सङ्क्रमित भएर मर्ने सम्भावना छ, अर्कोतर्फ यसलाई निरन्तरता दिँदा जुन मानिसमा आउन सक्ने अरू खाले समस्याहरू छन् त्यसले मानिस मर्न सक्ने सम्भावना छ। यसलाई त्यसको विकल्पको रूपमा कसरी हेरिनु पर्थ्यो, त्यसको पनि केही विकल्प थियो कि कसरी हेर्नुपर्छ एज अ स्टेट? यो सान्दर्भिक कुरो यहाँले उठाउनु भयो। वास्तवमा चाहिँ यो कोरोना भाइरसबाट बच्नको लागि, सुरक्षित रहनको लागि चाहिँ नि अब कोरोना सङ्कट महामारी विश्वभरि आइसकेपछि यसबाट बच्नको लागि चाहिँ नि लकडाउन गरिनुपर्छ, बन्दाबन्दी गर्नुपर्छ, आवत जावत चाहिँ नि बन्द गर्नुपर्छ, घरभित्रै सीमित भएर बस्नुपर्छ भन्ने एउटा चाहिँ नि यसबाट बच्नको लागि एउटा उपाय त्यो हो। त्यो कारणले गर्दाखेरि सुरुमा यो लकडाउनको घोषणा गरियो। त्यो चाहिँ नि सामान्यतया ठिक नै मान्नुपर्छ। तर कुरो के हो भने चाहिँ नि अब सबै ठाउँमा एकै प्रकारको चाहिँ नि अब चाहिँ नि यो रेस्ट्रिक्सन्सहरू एकै प्रकारले लकडाउन जताततै गर्ने हुँदैन। जस्तो यही साउथ एसियाकै अन्य मुलुकको तुलनामा नेपालमा सङ्क्रमण भएको चाहिँ नि कम देखिन्छ। सङ्क्रमण तुलनात्मक कम हो, अरू देशको कम देखिन्छ। त्यो पनि चाहिँ नि सङ्क्रमण जहाँ बढेको छ, जो सङ्क्रमित देखिन्छन् अधिकांश विदेशबाट आएको, बोर्डरबाट आएका मान्छेहरू, अनि बोर्डरबाट आएका मान्छेहरू चाहिँ घुलमिल गर्दाखेरि उनीहरूबाट सरेको देखिन्छ। भनेपछि अब कहाँ सकेसम्म बढी चाहिँ नि सङ्क्रमण भएको छ त्यहाँ चाहिँ अलिकति कडाइका साथ लकडाउन गर्नु पर्यो। तर देशभरि नै चाहिँ नि त्यही रूपले लकडाउन गर्नुपर्ने चाहिँ नि जरुरी चाहिँ नि छैन। त्यसैले मैले पहिलेदेखि भनिराखेको छु, एउटा 2-3वटा पक्ष यसमा चाहिँ नि ध्यानमा राख्नुपर्छ। कृपया के एउटा कुरा चाहिँ नि के भने, पहिलाबाट चाहिँ नि जहाँ तपाईँको मैले अहिले भनेको जस्तो सङ्क्रमण बढी छ त्यहाँ चाहिँ नि अलिकति कडाइका साथ लकडाउन गर्नुपर्छ। जहाँ सङ्क्रमण छैन त्यहाँ सङ्क्रमणलाई
खुकुलो बनाइनुपर्छ जसले गर्दाखेरि आर्थिक गतिविधिहरू आय आर्जनका अवसरहरू चाहिँ नि अगाडि बढ्न सकुन्। किनभने चाहिँ अर्थव्यवस्थाको चाहिँ आधार भनेको आय आर्जनका अवसरहरू जति सिर्जना हुन्छन्, जति व्यवसायहरू बढ्दै जान्छन्, जति रोजगारीका अवसरहरू सिर्जना हुँदै जान्छन्, त्यसले नै अर्थव्यवस्थालाई अर्थतन्त्रलाई चाहिँ नि सहयोग पुर्याउने हो, योगदान पुर्याउने हो अनि जनजीविकालाई मद्दत गर्ने हो। त्यसकारण चाहिँ नि मैले भन्दैछु के भने अब यो लकडाउनलाई यही रूपमा लामो समयसम्म देशभरि राख्नुपर्ने चाहिँ नि चालु राखिरहनु, निरन्तरता दिनुपर्ने जरुरी छैन। अब एउटा के भने चाहिँ नि कोरोना भाइरसबाट बच्नको लागि लकडाउन किन आवश्यकता परेको हो भने चाहिँ नि यो सोसल डिस्टेन्सिङका नर्महरू पालन गर्नु पर्यो। जस्तो चाहिँ नि भिडभाडमा बस्ने होइन, एकै ठाउँमा भिडभाड गर्ने होइन, सामूहिक रूपमा बस्ने होइन, कमसेकम चाहिँ नि अब तपाईँ हामी बस्दा पनि चाहिँ नि यति कमसेकम 1 मिटरको डिस्टेन्स हुनुपर्छ भनेको छ। त्यस्तै बेला बखतमा चाहिँ नि सेनिटाइजर युज गर्ने, हात चाहिँ नि साबुनले हात धुने, त्यस्तै गरेर मुखमा चाहिँ नि मास्क लगाउने इत्यादि जति पनि चाहिँ नि कुराहरू छन्, त्यो व्यवस्थाहरू छन्। अब ती चाहिँ नि कायम नै राखेर पनि कतिपय व्यवसायहरू चल्न सक्छ। लकडाउनको विकल्पमा सोचिनुपर्छ। अब लकडाउनको विकल्प पनि मैले भनेको होइन, लकडाउनलाई चाहिँ नि खुकुलो बनाएर सामाजिक दूरीका शर्तहरू पालन गरेर सामाजिक दूरीका शर्तहरू पालन गरेर चाहिँ नि पातलो ढङ्गले चाहिँ नि भिडभाड नगरिकन काम गर्न सक्ने कतिपय व्यवसायहरू चल्न सक्छन्। कृषि व्यवसाय चल्न सक्छन्, साना साना चाहिँ नि उद्योग धन्दाहरू पनि कतिपय चल्न सक्छन्। त्यस्ता व्यवसायहरूलाई चाहिँ नि बाटो खोलिदिनुपर्छ। लकडाउनलाई चाहिँ नि रिल्याक्स गरेर, खुकुलो बनाएर त्यस्ता व्यवसायहरूलाई चलाइदिनुपर्छ। अनि त्यस्तै गरेर चाहिँ नि जहाँ जहाँ बिल्कुलै तपाईँको चाहिँ नि ऊ छैन, बिल्कुलै चाहिँ नि सङ्क्रमण छँदै छैन, त्यहाँ त उद्योग धन्दाहरू, ठुला उद्योग धन्दाहरू पनि चल्न सक्छन्। उद्योग व्यवसायहरू चल्न थालेपछि चाहिँ नि आर्थिक गतिविधिहरू चाहिँ नि रोजगारीका अवसरहरू पनि सिर्जना हुन्छन्। अहिले जस्तो सबैभन्दा दुःख पाएका चाहिँ नि कसलाई भनिन्छ भने जो असङ्गठित क्षेत्रमा, अनौपचारिक क्षेत्रमा चाहिँ नि दैनिक जालादारी भएर काम गर्थे, ती अनौपचारिक गतिविधिहरू चाहिँ नि बन्द हुँदाखेरि चाहिँ नि उसको कम्पनीबाट पनि चाहिँ नि पाउने कुरो भएन, केही ज्याला पाउने भएन, रोजगारी पनि भएन, अनि ती भोकै हुने भए चाहिँ नि अनि घर घर जान अब रोइ कराईको स्थिति छ भनेपछि चाहिँ नि त्यसकारण चाहिँ नि अब यो सामाजिक दूरी कायम गरेर चाहिँ नि अब यस्ता गतिविधिहरूलाई चल्न दिने हो भने चाहिँ नि उनीहरूले रोजगारीका अवसरहरू सिर्जना हुन जान्छन्। त्यसकारण यस्तालाई चलाउनु पर्यो। र अब लकडाउनकै घोषणा गर्दाखेरि पनि चाहिँ नि मैले नै भनेको थिएँ, अब अहिले पनि ती चर्चा हुन थालेको छ। मैले केही समयदेखि भन्दै थिएँ, कतिपय चाहिँ नि हटस्पटका जोनहरू छन् जहाँ अहिले जस्तो नेपालगञ्जमा यति बढ्यो भनेको छ, उदयपुर बढ्यो भनेको छ, यस्ता ठाउँमा चाहिँ नि अब रेड जोनहरू नै हो, त्यो हटस्पटहरू नै हो। त्यहाँ चाहिँ नि कडाइका साथ नै चाहिँ नि अब लकडाउन गर्नुपर्छ। अब कतिपय ठाउँमा कति पनि सङ्क्रमण छैन भनेदेखि ती सङ्क्रमण नभएको ठाउँमा चाहिँ नि यो लकडाउन गर्नुपर्ने जरुरी छैन। तैपनि यो सामाजिक दूरी चाहिँ नि कायम गरेरै चाहिँ नि कामकाज गर भनेर भन्नुपर्छ। किनभने चाहिँ अन्तबाट फेरि मान्छेहरू आउलान्, यता आउलाहरू, फेरि त्यहाँ पनि सङ्क्रमण, एकजना दुईजना मात्र त्यहाँ सङ्क्रमित भएर चाहिँ भिडभाडमा आयो भने त्यसले चाहिँ नि छर्न थालिहाल्छ। र साथसाथै यसको पक्ष त्यसो भएर चाहिँ नि मैले भने यो चाहिँ नि अब हामीले स्वास्थ्य क्षेत्रमा आएको महामारी नियन्त्रण गर्नको लागि, महामारी रोक्नको लागि अब यो लकडाउन र जुन प्रकारको सामाजिक दूरी कायम गर्नुपर्छ, हामीले चाहिँ नि नीति कायम गर्दाखेरि साथसाथै आर्थिक गतिविधिहरूलाई पनि सकेसम्म सङ्कुचन हुन नदिने गरेर चाहिँ नि हामीले एउटा सन्तुलित खालको नीति अपनाउनु पर्छ। साथै योसँग सम्बन्धित विषय सन्तुलित भनेको कस्तो? सन्तुलित भनेको के भने चाहिँ नि हामीले जब स्वास्थ्य क्षेत्रमा आएको चाहिँ नि जो चाहिँ नि यो सङ्कट छ त्यसलाई समाधान गर्नको लागि जसरी चाहिँ नि हामीले कदमहरू चाल्नुपर्छ, त्यस्तै आर्थिक सङ्कट पनि सिर्जना भएको छ, गरिबी पनि बढ्न थालेको छ चाहिँ नि त्यसलाई चाहिँ नि आर्थिक गतिविधिहरूलाई पनि चाहिँ नि अब साह्रै नियन्त्रित नहोस्
त्यसलाई पनि बढाएर चाहिँ आम्दानीका स्रोतहरू पनि अलिकति खुलाउन, इकोनोमिक डाउनटर्न जसरी चाहिँ नि बढ्न थालेको छ त्यसलाई पनि सामना गर्नको लागि चाहिँ नि काम गर्नु पर्यो। भनाइको मतलब चाहिँ नि स्वास्थ्य क्षेत्रमा आएको सङ्कट र आर्थिक क्षेत्रमा आएको सङ्कट दुवैलाई समाधान गर्ने हिसाबले अब चाहिँ नि स्वास्थ्य क्षेत्रमा सङ्कट आयो भने चाहिँ नि आर्थिक क्षेत्रमा सम्पूर्ण बन्द गर्नु भएन, त्यसले झन् ठुलो सङ्कट निकाल्छ। नेपालमा जति स्वास्थ्यको क्षेत्रमा चाहिँ नि समस्या आएको छ त्योभन्दा ठुलो गम्भीर समस्या त अहिले उसको क्षेत्रमा छ, यो चाहिँ नि आर्थिक क्षेत्रमा छ। त्यसकारण त्यसलाई पनि चाहिँ नि उचित एउटा चाहिँ व्यवस्थापन गरेर चाहिँ नि केही आर्थिक गतिविधिहरू अगाडि बढाएर त्यसलाई रिभाइभलको चाहिँ नि प्रक्रियामा अगाडि जानु पर्यो भन्छु। यसैसँग अर्को एउटा पक्ष चाहिँ नि के छ भने अब यही अब चाहिँ नि अब लकडाउनलाई चाहिँ नि रिल्याक्स गर्ने कतिपय ठाउँमा बन्द गर्दा पनि साथसाथै अर्को एउटा काम चाहिँ नि के पनि गर्दै जानुपर्छ भने अब यो सङ्क्रमणको लागि चाहिँ नि सङ्क्रमणलाई परीक्षण गर्नको लागि पहिला त चाहिँ तपाईँको त्यो ऱ्यापिड डायग्नोस्टिक्स टेस्टिङ होइन, ऱ्यापिड टेस्ट गरेर चाहिँ नि 50-60 हजारले भइसक्यो भनेको छ। त्यो चाहिँ नि त्यति बिना चाहिँ नि अथेन्टिक रहेछ, वेस्टर्न मुलुकहरूले पनि त्यसलाई रिजेक्ट गरे, आधिकारिक रहेछ, त्यसलाई WHO ले पनि स्वीकृति दिएको रहेछ, त्यसलाई मान्यता दिएको रहेछ। भनेपछि अहिले पिसिआर चाहिँ नि मेथडले चाहिँ नि यो टेस्टिङ गर्नुपर्छ भन्दाखेरि अहिले 8-10-12 हजारलाई भन्दा बढ्दा चाहिँ नि टेस्टिङ गरेको छैन। त्यस कारण यो पिसिआर टेस्टिङलाई चाहिँ नि सकेसम्म विस्तारित गरेर जानु पर्यो। अहिले तपाईँको यो सङ्क्रमण रोक्नको लागि चाहिँ नि अब यो एकदम राम्रो काम भएको चाहिँ नि सफल भएको मुलुकमध्ये दक्षिण कोरियालाई मानिन्छ। दिनमा 25-30 हजारलाई चाहिँ नि पिसिआरबाट उनीहरूले चाहिँ नि यो परीक्षण गर्थे। उनीहरूले जसलाई डिटेक्ट गर्थे, जसलाई पत्ता लगाउँथे सङ्क्रमण भएको, अनि तुरुन्त चाहिँ नि उसमा पठायो, आइसोलेसनमा स्वास्थ्य केन्द्रहरूमा पठायो। अझ गम्भीर छ भने गम्भीर चाहिँ नि औषध उपचारको लागि चाहिँ माने हेल्थ यो चाहिँ नि स्वास्थ्य क्षेत्रमा पठायो। त्यसकारण उनीहरूले यसरी गरिराखेका छन्। नेपालमा चाहिँ अहिले चाहिँ नि दिनमा चाहिँ नि 1,000-2,000 पनि मुस्किलले चाहिँ नि हुन्छ। त्यसकारण यसलाई पनि बढाउँदै जानु पर्यो। पिसिआरबाट परीक्षण गर्ने, ट्र्याकिङ गर्ने र ट्रिटमेन्टको जुन आवश्यकता छ त्यसलाई पनि देशका विभिन्न ठाउँमा विस्तारित गर्दै जानु पर्यो र साथसाथै अनि स्पष्ट हुन्छ यहाँ त सङ्क्रमण कति पनि रहन्छ भन्ने चाहिँ नि थाहा हुन्छ। अनि त्यहाँ चाहिँ नि हामीले बिस्तारै चाहिँ नि लकडाउनलाई चाहिँ जताततै चाहिँ ती ठाउँमा तपाईँको चाहिँ नि रोक्न सकिन्छ। डाक्टर साहबसँग म 2-3वटा विषय एज अ लोक कल्याणकारी राज्यको कल्पना गरिएको छ। मुलुकको एउटा ठुलो हिस्सा, ठुलो जनसङ्ख्या विदेशमा बस्छ, उनीहरू स्वदेश फर्कन चाहन्छन्। उनीहरूले यतिखेर अभिभावकीय भूमिका सरकारको, राज्यको त्यो खोजेको जस्तो देखिन्छ। हामी बडा अप्ठ्यारो अवस्थामा छौँ, हामीलाई ल्याइयोस् भन्ने त्यहाँ एक। दोस्रो, नेपाल काहीँ न काहीँ त्यो परनिर्भरताको हामी कुरा गर्छौँ नि, आयातमुखी छौँ। अनि यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टको पनि हामीले कल्पना डाक्टर साहबले नै प्रारम्भ गर्नुभएको त्यो पक्ष पनि अब संसारमा आएको जो आर्थिक मन्दीसँगै अब घट्ने सम्भावना, उनीहरूले कति देलान् भन्ने विषय पनि रहन्छ। यो समग्र पक्षलाई एज अ एउटा इकोनोमिस्ट कसरी सम्बोधन गर्ने, अब कसरी राज्यका यी संयन्त्रहरू कसरी परिचालन हुन सक्ला? किनभने आर्थिक हिसाबले हामी बडा अप्ठ्यारो अवस्थामा प्रवेश गर्न सक्ने कोभिड-19को घटना एकपछि अर्को त्यस्तो देखा पर्छ। होइन, अब यो पहिला त तपाईँ यी दुईवटा कुरा भयो, दुईवटा पक्ष भयो। एउटा कुरा जो नेपालीहरू अहिले विदेशमा बसेर काम गरिराखेका छन्, अब त्यहाँ सङ्कट देखेर त्यहाँ चाहिँ नि यो भाइरसका कारणले अब देशमा फर्कन चाहन्छन्। जो फर्कन चाहन्छन्, फर्कने बाटो त सरकारले खुला गरिदिनुपर्छ। मलाई त अत्यन्त एउटा चाहिँ नि दुःखलाग्दो कुरो अहिले मैले के देखिराखेको छु भने, अब यो सङ्क्रमण सुरु हुनुभन्दा, लकडाउन सुरु हुनुभन्दा अथवा यातायात सेवा बन्द हुनुभन्दा, एक्सटर्नल फ्लाइटहरू बन्द हुनुभन्दा अगाडि चाहिँ नि कतिपय विदेश भ्रमणमा गएका चाहिँ नि
नेपालीहरू पनि थिए। अब ती अड्केर बसेका छन्। अब नेपालमा कतिपय उनीहरू चाहिँ हामी आफ्नै खर्चमा चाहिँ प्लेन आएदेखि हवाई जहाजको सेवा भएदेखि आफ्नै खर्चमा पनि आउन चाहन्छौँ भनेर भन्नेलाई पनि चाहिँ नि उनीहरू आउन पाएका छैन। अत्यन्त दुःखको कुरो छ। त्यस कारण जो नेपालमा आउन चाहन्छन् उनीहरूलाई बाटो खोलिदिनु पर्यो। जो चाहिँ नि अब विदेशमा छोडेर काम गरिराखेका मान्छेहरू छोडेर नेपालमै आउन चाहन्छन् भने पनि चाहिँ नि नेपालमा ग्रामीण क्षेत्रमा त्यहाँ सिकेका चाहिँ जति सिपहरू छन् त्यहाँ जुन ज्ञानहरू प्राप्त गरेका छन्, जुन सिपहरू छन् त्यो सिप र ज्ञानलाई चाहिँ नि नेपालमै आएर चाहिँ नि उपयोग गर। खास गरेर ग्रामीण क्षेत्रमा आफ्नै गाउँमा आफ्नै घर गाउँमा चाहिँ नि बस्ने। अब अहिले खास गरेर चाहिँ नि ग्रामीण क्षेत्रमा चाहिँ नि खेतबारी नै कतिपय ठाउँमा बाँझो छ। कृषिका प्रशस्त हाम्रा सम्भावनाहरू छन्। क्यास क्रपका सम्भावनाहरू छन्। हाई भ्यालु क्रप्सका सम्भावनाहरू छन्। त्यसकारण यस्ता चाहिँ सम्भावना भएका क्षेत्रहरूमा चाहिँ नि व्यवसायलाई वृद्धि गर्ने र जनशक्तिको अभाव भएको ठाउँमा जनशक्ति पुरा गर्ने। अब त्यतातर्फ उनीहरूलाई चाहिँ डाइभर्ट गरेर चाहिँ नि काम गराउन सकिन्छ र देशको अर्थव्यवस्थालाई पनि त्यसले मद्दत पुर्याउन सक्छ। त्यो एउटा पक्ष हो। अर्को पक्ष चाहिँ नि अब यहाँले भन्नुभयो यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र दात्री निकाय दात्री संयन्त्रहरूले जो नेपाललाई दिने सहयोगमा अब कटौती गर्ने सम्भावना छ। मुलुकको यो स्थिति छ, आन्तरिक पनि राजस्व उठ्ने सम्भावना छिन्छ, अनि कसरी चल्छ भन्ने एउटा मेरो जिज्ञासा। विदेशबाट आउने कुरो चाहिँ के भने नेपालले अब अहिले विदेशबाट जुन सहायता प्राप्त हुन्छन् नि हिजै भइसकेका सम्झौताहरूको आधारमा हुने हो। अब भोलि सम्झौता भएपछि त्यसपछि अब त्यसको समय लाग्छ आउने त। किनभने आज यसपालि अब हाम्रो जति अनुमान विदेशी सहायता प्राप्त गर्ने भनेर चाहिँ अनुमान गरिएको थियो त्यो अनुमान अक्सर के को आधारमा गरिन्छ भने हिजो हाम्रो केमा सम्झौता भएको थियो, कुन आयोजनामा सम्झौता भएको थियो, त्यो आयोजनामा कति काम हुन्छ त्यसको आधारमा यति रकम आउँछ भन्ने चाहिँ नि हुन्थ्यो। यो कसरी हुन्छ भने जुन आयोजनाहरूमा विदेशी सहायता प्राप्त हुन्छ नि त्यो कसरी चाहिँ नि डिस्पर्समेन्ट कसरी रकम चाहिँ नि उनीहरूले चाहिँ नि दिन्छन् भने पहिलाबाट काम त जस्तो नेपालभित्र भएका काम त नेपाल पहिला त नेपाल सरकारले नै आफ्नो रकममा चाहिँ नि आफ्नै पैसामा रुपियाँमा चाहिँ नि खर्च गर्छ हैन। खर्च गरेपछि अनि त्यसको रिइम्बर्समेन्ट उनीहरूले त्यसलाई चाहिँ नि पूर्ति अनि परिपूर्ति गर्छन्। अब नेपाललाई चाहिँ नि फलानु भने जलविद्युत आयोजना होस् अथवा तपाईँको चाहिँ नि सडक योजना होस्, खानेपानीको योजना होस्, यो योजनामा हिजो सम्झौता भएको थियो, अब यसमा चाहिँ नि यति रकम खर्च भयो भनेपछि चाहिँ नि त्यो खर्चको बिल पठाइदिएपछि उनीहरूले रकम विदेशी मुद्रामा रकम पठाइदिन्छन्। भनेपछि हाम्रो आफ्नो चाहिँ आन्तरिक काम गर्ने क्षमता, कार्यक्रमहरू सञ्चालन गर्ने क्षमता, आयोजनाहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि कार्यान्वयन गर्न सक्ने क्षमता, समयमा सम्पन्न गर्ने क्षमतामा भर पर्छ। यसपालि विदेशी सहायता कम भयो भनेर चाहिँ नि हामीले भयो भने हामीले आफूले काम नगरेको देखिन्छ, उनीहरूले नदिएको होइन। जस्तो यहाँलाई चाहिँ एउटै उदाहरण दिउँ, यसपालि अब तपाईँको गएको 6 महिनामा यसपालिको यो आर्थिक वर्षमा पहिलो 6 महिनामा पुँजीगत खर्च जम्मा जति विनियोजन गरिएको थियो रकम त्यसको केवल 15% मात्रै खर्च भयो हैन 6 महिनामा, आधी वर्षमा। अब प्रदेशहरूमा त अझ त्योभन्दा पनि कम खर्च भएको छ। राष्ट्रिय गौरवका योजनाहरू भनेर हामीले घोषणा गरेका छौँ कतिपयलाई, ती धेरै राष्ट्रिय गौरवका योजनाहरूमा चाहिँ नि वैदेशिक सहायता नै छन्। अनि एक वर्षमा 103 अरब कि कति बजेट खर्च हुने अनुमान गरिएको थियो 23वटा राष्ट्रिय गौरवको आयोजनामा 103 अरब कि कति, जम्मा चाहिँ नि 6 महिनामा चाहिँ नि 20 अरबभन्दा बढी खर्च भएको छैन। भनेपछि वैदेशिक सहायता प्राप्त हुनको लागि पनि हामीले क्षमता त्यो ढङ्गको देखाउन सक्नुपर्छ। काम गर्ने क्षमता, हाम्रा योजनाहरू समयमा सम्पन्न गर्ने क्षमता पनि देखाउनु पर्यो। अब आगामी दिनहरूमा भविष्यको लागि चाहिँ नि के भने अहिले नै अब सङ्क्रमणकै सिलसिलामा चाहिँ नि अब सबै राष्ट्रहरू, धनी राष्ट्रहरू, विकसित राष्ट्रहरू पनि सङ्क्रमणबाट पीडित छन्। आर्थिक चाहिँ नि समस्या उनीहरूलाई पनि परिराखेको छ।
त्यो परिराखे पनि चाहिँ नि अब केही न केही सहयोग चाहिँ नि अहिले धनी राष्ट्रहरूले हामीलाई दिन्छ। अमेरिका बेलायत जस्ता मुलुकहरूले पनि केही दिन्छन् र हाम्रो अन्तर्राष्ट्रिय संस्थाहरू खास गरेर विश्व ब्याङ्कले यतिसम्म दिन्छु भनेर भनिसकेको छ। यो अन्तर्राष्ट्रिय मुद्रा कोषले चाहिँ नि पनि दिन तयार छ। उसले त चाहिँ नि हामीले तिर्नुपर्ने चाहिँ नि उनीहरूलाई हिजो लिएको ऋणलाई तिर्नुपर्ने अब नतिरे पनि हुन्छ, 6 महिनासम्म हामीले बुझाउनु पर्नेलाई उनीहरूले माफी दिएका छन् होइन। फेरि पछि पनि हामी बिना ब्याज हामी रकम दिन्छौँ, ऋण दिन्छौँ भनेर भनेको छ। त्यस्तै गरी चाहिँ नि एसियाली विकास ब्याङ्कले पनि दिन्छु भनेका छन्। अनि युरोपियन युनियनले पनि युरोपियन चाहिँ नि यो डेभलपमेन्ट ब्याङ्कले पनि चाहिँ नि रकम प्राप्त हुन्छ। केही न केही त अवश्य यिनीहरूबाट चाहिँ हामीले रकम प्राप्त हुनसक्छ, विदेशी सहायता। तर हिजो जति सम्भावना थियो त्यो त्यति सम्भावना त नहोला। तर जुन प्रकारको सङ्कट अहिले चाहिँ नि कोरोना भाइरसको सङ्कट आएको छ त्यसले गर्दाखेरि अलिकति विशेष सहयोग उनीहरूबाट पनि प्राप्त हुनसक्छ। अब जहाँसम्म लगानीकै कुरो छ, लगानी त के भने चाहिँ नि जब देशमा लगानीको वातावरण नै सिर्जना हुनु पर्यो। जब यो चाहिँ लकडाउनको अवस्था, अहिलेको स्थिति कस्तो छ त? होइन त्यही त, अब लकडाउनको अवस्थामा त विदेशी लगानी आउने कुरो भएन। त्यस कारण यो लकडाउनको अवस्था चाँडो से चाँडो समाप्त हुनु पर्यो होइन। र त्यसै भएर म भन्छु चाहिँ नि लकडाउनलाई केही चाहिँ नि तपाईँको खुकुलो बनाएर अलिकति आर्थिक गतिविधिहरू बढ्न थालेपछि चाहिँ नि स्वदेशी लगानी पनि बढ्न थाल्छ। स्वदेशी लगानी बढ्न थालेपछि स्थिति सामान्य भइसकेपछि, नर्मलाइज भइसकेपछि अनि वैदेशिक लगानीलाई पनि आकर्षण गर्न सकिन्छ। त्यसको लागि सरकारको नीति मात्रै, नीति त एउटा चाहिँ नि लगानी मैत्री नीति पनि हुनु पर्यो, कार्यान्वयन गर्नलाई पनि चाहिँ नि त्यो देखिनु पर्यो। कार्यान्वयन माने त्यसको प्रशासनमा झन्झट दिने, अल्मल्याउने। अब यहाँ कुनै पनि उद्योगको लागि एप्लिकेसन दियो भने पनि स्वीकृति लिने चाहिँ नि अब 15 दिन कतिभित्र दिइसक्नु पर्ने भनेमा अब यहाँ महिना लागेर चाहिँ नि अनेक प्रकारका झन्झटहरू लगाइरहेको छ। त्यसको लागि हाम्रो साँच्चीकै विधिको शासन पनि हुनु पर्यो, सुशासन हुनु पर्यो। विधिको शासनमाथि पनि प्रश्न छ, सुशासन उपर त यसै प्रश्न छ। अहिलेको नेपालको सङ्कट भनेको चाहिँ सुशासनकै अभाव हो। भ्रष्टाचार पनि बढेको देखिन्छ, स्ट्रिक्टली विधिको शासन अनुसार पनि काम भएको देखिँदैन। अनेक झन्झटहरू देखिराखेका छन्। कतिपय सरकारले गर्ने कतिपय खरिदका कामहरूमा पनि चाहिँ नि खालि आफ्ना ठेकदारहरूलाई चाहिँ नि लटरपटर गरेर चाहिँ नि लुकिकन इत्यादि दिने यस्ता चाहिँ भ्रष्टाचारका सम्भावनाहरू कतिपय चाहिँ नि देखिराखेका छन्। त्यसकारण यस्ता गतिविधिहरू चाहिँ समाप्त गरेर साँच्चीकै सुशासन देखिनु पर्यो, लगानी मैत्री वातावरण देखिनु पर्यो, जसले गर्दाखेरि नेपाली उद्योगहरूलाई पनि अब धान्नको लागि अर्को एउटा पक्ष पनि छ। अब नेपाली उद्योगहरू अहिले बन्द भएपछि चाहिँ नि उनीहरूले सञ्चालन खर्च, आफ्ना कर्मचारी र श्रमिकहरूको तलब त दिनु पर्यो। बन्दै भएको अवस्थामा नै अब मैले बुझेअनुसार कति अब पूर्णतया चाहिँ 100% चाहिँ उनीहरूको ज्याला तलब नदिए पनि 50% दिनुपर्छ भनेको छ। तर आम्दानी त केही पनि छैन, 50% त दिनु पर्यो भनेपछि त चाहिँ नि त्यसमा अब यस्तो सङ्क्रमणको अवस्थामा भएको कारणले अब उद्योगपतिले आफैले बन्द गरे भए चाहिँ नि 50% उनीहरूले नै दिनुपर्थ्यो। अब यो सङ्क्रमणको कारणले चाहिँ नि भएको हुनाले सरकारले पनि यसलाई केही न केही चाहिँ नि अनुदान, केही हिस्सा चाहिँ सरकारले पनि यसलाई धान दिनुपर्छ। अब ब्याज पनि घटाइदिनु पर्यो। खास गरेर चाहिँ वर्किङ क्यापिटलमा लिने सञ्चालन खर्चको लागि जुन ब्याङ्कबाट ऋण लिइन्छ त्यो ऋणको ब्याज पनि घटाइदिनु पर्यो। अहिले 2% ऋण घटाइदिने भनेको छ, त्यो चाहिँ ब्याङ्कले नै घटाउनु पर्ने रे, सरकारले त्यसलाई चाहिँ केही अनुदान दिने छैन। त्यस कारण ब्याङ्कले पनि केही घटाओस्, सरकारले पनि चाहिँ केही चाहिँ अनुदान गरोस्। त्यस कारण चाहिँ नि अब रिलिफ भनेको चाहिँ नि यो उद्योग व्यवसायहरूलाई पनि, जस्तो पर्यटन क्षेत्रलाई ठुलो अहिले गम्भीर रूपमा चाहिँ पीडित छन्, उनीहरूलाई पनि चाहिँ नि सरकारले चाहिँ यो अलिकति रिलिफको व्यवस्था गरिदिनुपर्छ। डाक्टर साहबसँग म राहतको व्यवस्था गरिदिनु एकदम महत्त्वपूर्ण ढङ्गले यो बर्खे अधिवेशन अर्थात् बजेट सेसन भनेर भन्छ त्यसको पूर्व सन्ध्यामा हामी छौँ। नेपाल कुन अवस्थाबाट गुज्रेको छ डाक्टर साहबले धेरै कुरा बताइ पनि सक्नुभयो। राजस्व अब कहाँबाट प्राप्त होला? उद्योग धन्दा व्यापार व्यवसाय सम्पूर्ण चौपट छ।
आयातमुखी जुन हाम्रो छ त्यो आयातको विषय एकातर्फ छोडिदिउँ, तर एज अ होलमा राजस्व कहाँबाट प्राप्त हुने अनि होटेलहरू निजी क्षेत्रका सम्पूर्ण बन्दको अवस्थामा छ, उनीहरूले कसरी त्यो कर तिर्ने स्थिति बन्छ अनि राज्य कसरी चल्छ, यो समग्र विषयलाई हेर्दा यो बजेटमा कुन चिजको प्रत्याभूति हुनु पर्यो र कुन दिशातर्फ बढ्ता महत्त्वका साथ त्यो बजेटमा त्यसरी प्रस्तुत हुनु पर्यो, आकर्षणको हिसाबले आकर्षित कसरी हुनु पर्यो। त्यसो भए एउटा चाहिँ नि अब एउटा प्रवृत्ति नेपालको के छ भने बजेट बढाइ चढाइकन चाहिँ नि ठुलो बजेट बनाउने होइन, बढाइ चढाइकन चाहिँ नि अब वास्तविकतामा आधारित भन्दाखेरि चाहिँ नि खालि ठुलो बजेट बनाएपछि देशको विकास हुन्छ भनेर देखाउने त्यो प्रवृत्ति अहिले सरकारको छ। त्यो प्रवृत्ति त्यसो भएर म भन्छु बजेट भनेको रियलिस्टिक हुनु पर्यो। यही आर्थिक वर्षमा पनि चाहिँ नि 1532 अरबको चाहिँ नि बजेट बनाएका थिए, तर 6 महिनाभित्रमै त्यसलाई घटाउन थाले है, 13 अरब कति चाहिन्छ। तर वास्तवमा अहिले यो सङ्क्रमणको अवस्था आएपछि कोरोना सङ्क्रमणले गर्दाखेरि अझ घटाउनु पर्ने अवस्था छ। त्यसकारण वास्तविकतामा आधारित बजेट बनाउनुपर्छ। आगामी वर्षकै कुरो गर्दाखेरि के छ भने अब यो सङ्क्रमणको महामारी कति समय अगाडि बढ्ने हो, अब चाहिँ नि श्रावण 1 गतेदेखि हो आगामी वर्षको चाहिँ नि बजेट को चाहिँ नि बजेटको कार्यान्वयन सुरु हुने चाहिँ श्रावण 1 गतेदेखि हो। करिब करिब अब जेठ असार भनेपछि झन्डै करिब 3 महिना जति, जेठ असार होइन, झन्डै 2.5 महिना 2 महिना चाहन्छु न अझै बाँकी छ। अब त्यसो भएर म भन्छु यो हाम्रो अर्थव्यवस्थालाई नर्मलाइज गराउनको लागि, क्रमशः नर्मलाइज गराउनको लागि चाहिँ नि यो लकडाउनलाई पनि बिस्तारै बिस्तारै रिल्याक्स गर्दै चाहिँ आर्थिक गतिविधिहरू बढाउँदै जानु पर्यो भन्छु। र 3 महिनापछि चाहिँ नि साउन भदौदेखि चाहिँ नि अलिकति आर्थिक गतिविधि बढ्न सक्ने सम्भावना पनि हुन्छ। त्यस कारण बजेट कस्तो हुन्छ के होला भन्ने कुरो चाहिँ नि कस्तो बनाउनुपर्छ भन्ने कुरो चाहिँ नि अब यो सङ्क्रमणको सङ्कट कति समयसम्म लम्बिने हो, यो कोरोना भाइरसको सङ्कट कति समयसम्म लम्बिने हो त्यसमा पनि भर पर्छ। तर जे भए पनि चाहिँ नि सामान्य अवस्थामा जति राजस्व चाहिँ नि वृद्धि हुन सक्थ्यो त्यति वृद्धि हुन सक्ने सम्भावना छैन। तर आर्थिक गतिविधिहरू चाहिँ अलिकति बढ्न थाल्यो, सङ्क्रमणको अवस्था घट्न थाल्यो भने चाहिँ नि बढ्न सक्ला। त्यही हिसाबले त्यही अनुरूप चाहिँ नि तपाईँको चाहिँ राजस्व त पहिले जस्तो चाहिँ नि बढ्न सक्ने अवस्था नहोला। यसपालि जति उठिया छ यस वर्षमा चाहिँ करिब करिब त्यति राजस्व चाहिँ अर्को वर्षमा चाहिँ नि उठ्न सक्ने सम्भावना चाहिँ होला। अथवा अब त्यसका धेरै ठुलो चाहिँ नि तपाईँको चाहिँ नि बजेट बनाउनु पर्ने कुरो छैन। तर साथसाथै चाहिँ नि अब वैदेशिक सहायताबाट पनि चाँडो से चाँडो हामीले राम्रो काम गर्न सक्यौँ भने चाहिँ नि वैदेशिक सहायता विगतमै धेरै कमिटमेन्ट भइसकेका चाहिँ नि आयोजनाहरू छन्, वैदेशिक सहायताका चाहिँ कमिटमेन्टहरू छन्। त्यो पनि एउटा चाहिँ नि स्रोत हुन्छ र चाहिँ नि अब जस्तो एमसिसी अन्तर्गत नै चाहिँ नि त्यत्रो ठुलो रकम चाहिँ नि अमेरिकी सरकारले चाहिँ नि अनुदानकै रूपमा दिनेछ। त्यो अहिलेको सत्ताधारी दलकै बिचमा चाहिँ नि आन्तरिक विवादले गर्दाखेरि चाहिँ ती अहिलेसम्म अल्बल्याएर रोकिएर राखेका छन्। यो पास गर्नै पर्छ, पारित गर्यो भने पनि चाहिँ नि त्यसैबाट चाहिँ नि वर्षमा चाहिँ नि कमसेकम 10 अरब रुपियाँ चाहिँ नि त्यहाँबाट आउँछ नेपालको विकासको लागि खर्च हुन्छ। जस्तो 57 58 अरब रुपियाँ हुन्छ। अहिले त 50 अरब डलर 50 करोड डलर भने त करिब 60 अरब जति नेपाली हुन्छ। 5 वर्षमा त्यो चाहिँ सम्पन्न हुने भनेपछि वर्षमा चाहिँ 10-12 अरब त त्यसैबाट प्राप्त हुन्छ होइन। त्यसकारण चाहिँ नि त्यस्तै अरू कतिपय चाहिँ नि आयोजनाहरू छन्, त्यसकारण वैदेशिक सहायता पनि प्राप्त हुन्छ। अनि अर्को कुरो के भने नेपालको चाहिँ नि यो आन्तरिक ऋणका सम्भावना पनि चाहिँ नि छ। ऋण लिने आन्तरिक र बाह्य ऋण पनि चाहिँ नि हामी लिन सक्छौँ। हाम्रो फिस्कल स्पेस छ नेपाल चाहिँलाई हाम्रै सरकारको समयमा खास गरेर 2048 सालपछि लिएको नीतिले गर्दाखेरि चाहिँ नि बाह्य सहायता राष्ट्रिय ऋणको चाहिँ नि अनुपात धेरै घटाउन सकेका छौँ हामीले। 60% भन्दा बढी कुल घाँस उत्पादनको 60% भन्दा बढी कुल चाहिँ नि नेपालको चाहिँ नि राष्ट्रिय तपाईँको चाहिँ नि ऋण थियो
कुल राष्ट्रिय कर्जा कुल जिडिपीको 60% बढी थियो। अहिले त्यो घटेर चाहिँ नै अब 31-32%मा आएको छ। मैले अर्थमन्त्री छोड्दाखेरि चाहिँ नि 24-25%मा घटिसकेको छ। गएको 2-3-4 वर्ष फेरि बढ्न थालेको छ। त्यसकारण चाहिँ नि हामीले चाहिँ नि यो राष्ट्रिय ऋण लिन सक्ने चाहिँ नि सम्भावना पनि छ। राजस्व एकदमै घट्ने अवस्था आयो भने चाहिँ नि अब राष्ट्रिय ऋण लिने सम्भावना पनि छ। आन्तरिक ऋण पनि हुनसक्छ, बाह्य ऋण पनि हुनसक्छ र साथसाथै वैदेशिक सहायता पनि प्राप्त हुन्छ र आर्थिक गतिविधिहरूलाई चाँडो चाहिँ नि नर्मलाइज गराउँदै लाने, रिभाइभ गराउँदै लान थाल्यौँ भने चाहिँ नि हामीले जसरी विगतमा चाहिँ राजस्व बढ्दै जान्थ्यो त्यसै बढ्न थाल्ने अवस्था पनि छ। त्यसकारण इकोनोमीलाई चाँडो हामीले नर्मलाइजेसनको अवस्थामा ल्याउनको लागि चाहिँ नि हामीले काम गर्नुपर्छ। त्यो जस्तो सुकै नर्मल अवस्थामा ल्याउन खोजे पनि जस्तो 5 तारे होटलहरू अब अहिले यो हानको एउटा यसो निर्णय म हेर्दै थिएँ 6-7 महिनासम्मलाई यो होटलहरू 5 तारे 3 तारे जो विदेशीहरू बस्ने सम्भावना रहेका उन्मुख रहेका होटलहरू बन्दको घोषणा गरौँ भन्ने दिशातर्फ उनीहरू उन्मुख छन्। तर ब्याज त तिर्नुपर्छ, ब्याङ्करले विशेष कुनै त्यस्तो गर्दैन। अनि विभिन्न उद्योगहरू बन्द छन्, त्यो कर्मचारी त्यहाँका श्रमिकहरूलाई तलब दिइरहनु पर्ने अवस्था छ। अनि कतिपय त्यो निजी क्षेत्रका मानिसहरूको बडा विचित्रको मैले यो हेरेँ, अवैध निजी सम्पत्तिलाई वैध बनाऊ भन्ने एउटा स्लोगन लिएर पनि केही मानिस आछन्। अब यो विषयलाई कसरी हेर्ने डाक्टर साहब? किनभने कसरी मानिसले त्यो उद्योगीले कसरी पैसा दिन्छ, ऋण कसरी तिर्छ, कसरी त्यो रोजगारदातालाई जो रोजगारीमा संलग्न छ उसलाई कसरी पैसा दिन्छ, सरकारले विशेष घोषणा केही गरेको छ, अभिभावकीय भूमिका निर्वाह गर्यो भन्ने कतै देख्न पाइएको छैन। यो कसरी म्यानेज गर्ने? नत्र यसले द्वन्द्व सिर्जना गर्न सक्छ कि यसले अर्को अवस्थामा मुलुक मोडिन्छ कि? किनभने जब मानिस गरिब र धनी बीचको दूरी बढ्छ, मानिस बेरोजगार हुन्छन्, आय आर्जनको स्रोत ठप्प हुन्छ, त्यसले अर्को खाले एउटा तनाव सिर्जना गर्छ, त्यसले द्वन्द्व सिर्जना गर्न सक्छ। यसलाई कसरी समेट्ने? अब एउटा के भने चाहिँ नि अब तपाईँको यो जस्तो 5 तारे होटल होस् अथवा चाहिँ जुन यस्ता चाहिँ नि पर्यटन क्षेत्रका वा अरू लक्षित विदेशी लक्षित अब उनीहरूलाई पनि अब सरकारले केही न केही चाहिँ नि त्यसलाई सब्सिडाइज गर्नुपर्छ। तिनीहरूलाई खास गरेर चाहिँ नि सञ्चालन खर्च, अब आम्दानी बन्द भयो तर सञ्चालन खर्च चाहिँ नि तलब चाहिँ नि दिइरहनु पर्ने भएपछि मैले अघि पनि भने त्यसलाई यो क्राइसिसको अवस्थामा सरकारले अनुदानको व्यवस्था गर्नुपर्छ। त्यसकारण राहत प्रदान गर्नको लागि उद्योग धन्दा व्यवसायहरूको साथसाथै चाहिँ नि र चाहिँ नि जो बेरोजगार भएर चाहिँ खान नपाउनेहरू जस्तो चाहिँ राहतहरू ज्यालादारीहरूलाई त्यसको लागि पनि सरकारले बजेटमा चाहिँ नि त्यसको लागि व्यवस्था गर्नुपर्छ। अब हुन त अहिले चाहिँ निजी क्षेत्रले जिडिपीको 5% बराबर चाहिँ नि यो राहतको लागि चाहिँ नि यो फन्ड बनाउनु पर्यो भनेर पनि भन्छ। अब त्यत्रो ठुलो त अब सम्भावना म देख्दिनँ। अब विकसित मुलुकहरूमा अरू मुलुकहरूले पनि चाहिँ राहतको लागि चाहिँ छुट्टै बजेटको व्यवस्था गरेका छन्। नेपालमा पनि त्यो राहतको लागि चाहिँ नि अहिलेको आगामी बजेटमा एउटा चाहिँ नि राम्रो ठुलो हिस्सा चाहिँ नि राहतको लागि व्यवस्था गर्नुपर्ने पनि अवस्था छ। हिजोको अवस्था नेपालमा जस्तो जथाभावी बाँड्ने चाहिँ नि प्रधानमन्त्री चाहिँ के अरे रोजगारका नाममा जथाभावी बाँड्ने यसलाई चाहिँ अनुत्पादक क्षेत्रको लगानी यस्तालाई चाहिँ नि बन्दै गर्नुपर्छ होइन, यस्तालाई बन्द गर्नुपर्छ। त्यस्तै गरी चाहिँ नि सांसद विकास कोष भनेर चाहिँ नि जथाभावी चाहिँ नि दुरुपयोग भएको छ। यस्ता चाहिँ नि जथाभावी दुरुपयोग भएका ठाउँमा अनुत्पादक क्षेत्रमा बेकारका खर्च, सुख सुविधा चाहिँ नि तलब भत्ता सुविधा बढाउने इत्यादि अनावश्यक चाहिँ नि प्रशासकीय खर्च बढाउने त्यो प्रवृत्ति अहिलेको सरकारमा छ। त्यसलाई घटाउनु पर्यो, त्यसलाई बचाउनु पर्यो, मितव्ययी भएर काम गर्नु पर्यो। र एउटा चाहिँ नि यही सरकारले बनाएको एउटा सरकारी खर्च पुनरावलोकन आयोगले चाहिँ नि एउटा प्रतिवेदन तयार पारेको छ अरे। त्यसलाई प्रतिवेदनलाई गोप्य राखेको छ सरकारले, प्रकाशित गरेको छैन, त्यसलाई कार्यान्वयन पनि गरेको छैन। मैले बुझेअनुसार सुनेअनुसार चाहिँ त्यसले सरकारले धेरै अनावश्यक कार्यालयहरू बनाइराखेको छ, अनावश्यक के चाहिँ तपाईँको यो समितिहरू आयोगहरू चाहिँ बनेको छ। संवैधानिक आयोगहरू होइन, अनेक 213 कि कति आयोग चाहिँ नि के अरे समितिहरू छन् रे।
तिनीहरूलाई घटाएर चाहिँ नि जम्मा 82-83 कायम राख्ने, अरूलाई चाहिँ नि गाब्ने, बन्द गर्ने। अब विभिन्न चाहिँ नि खर्चहरू कतिपय तपाईँको चाहिँ नि सेक्युरिटी सेक्टरमा, रक्षाको क्षेत्रमा पनि धेरै खर्च भइराखेको छ। त्यसलाई पनि यसरी घटाउन सकिन्छ भनेर बचाउन, कसरी यो रकम बचाउन सकिन्छ भनेर चाहिँ नि त्यसले राम्रो सिफारिस गरेको छ भन्ने मैले सुनेको छु। प्रशासकीय खर्च घटाउने, अब त्यसलाई चाहिँ पुँजीगत खर्च र राष्ट्रको चाहिँ नि प्रतिफल बढाउने, राष्ट्रको आउटपुट बढाउने, प्रोडक्सन बढाउने, आय बढाउने ठाउँमा चाहिँ नि राम्रोसँग चाहिँ नि दक्षतापूर्वक उपयोग गर्ने, त्यो काम चाहिँ नि गर्नु जरुरी छ। सरकारले त्यसतर्फ ध्यान दिनुपर्छ, बजेटमा त्यसतर्फ ध्यान दिनुपर्छ। यहाँले अर्को के होइन, जस्तो अहिले यो अवैध निजी सम्पत्तिलाई वैध बनाऊ, यसै बेला त्यो घोषणा गरौँ है भन्ने यो स्लोगन होइन। अवैध होइन, त्यो त सरासर अवैधलाई चाहिँ वैध बनाउँछु भनेर भन्नु चाहिँ त्यो त आपत्तिजनक नै हो। हेर्नुहोस्, स्लोगनको रूपमा एउटा कुरा चाहिँ के भने चाहिँ अहिले कहीँ पनि लगानी गर्दाखेरि चाहिँ अनेक झन्झट गरिदिन्छ। विदेशबाट आउने पैसामा पनि चाहिँ यति अलमल गरिराख्या हुन्छ, वैध पैसालाई पनि चाहिँ यति अलमल गरिराख्या हुन्छ। त्यहाँ आम्दानीको स्रोतलाई यो प्रमाण र ऊ प्रमाण अनेक भनेर चाहिँ भनिराखेका छन्। त्यो चाहिँ प्रशासकीय विभिन्न प्रकारका झन्झटले पनि यस्ता कुराहरू गरेको हामीले अन्तर्राष्ट्रिय नियम चाहिँ नि पालन गर्नै पर्छ। किनभने चाहिँ नि यो तपाईँको यो सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन चाहिँ नि यो चाहिँ नि के भने फाइनेन्सियल एक्सन ग्रुप चाहिँ नि यो एसिया एन्ड पेसिफिक वर्किङ ग्रुप फाइनेन्सियल चाहिँ नि सेक्टरको चाहिँ नि इन्टरनेसनल फाइनेन्सियल सेक्टरको एक्सन वर्किङ ग्रुप एक्सन ग्रुप थियो। अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ नि यहाँ चाहिँ नि धेरै तपाईँको टेररिजम गर्ने, आतङ्कवादी खर्च अनि यो त्यस्तै गरी आतङ्कवादी पर्पसको लागि खर्च गर्ने, त्यस्तै गरी चाहिँ नि तपाईँको गैर कानुनी ढङ्गबाट चाहिँ नि ल्याएको रकमलाई चाहिँ नि एक देशबाट अर्को देशमा जाने, यसलाई चाहिँ नि प्रतिबन्ध लगाउनेको यो अन्तर्राष्ट्रिय नियमहरू माने कानुन छ। त्यही अनुरूप हामीले पनि आफ्नो कानुन बनाएका छन्। स्ट्रिक्टली त्यो कानुनलाई त हामीले पालन गर्नै पर्छ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार, होइन भने हामी त्यो ब्ल्याकलिस्टमा पर्छौँ। तर साथसाथै के भने चाहिँ नि अहिले जुन प्रकारले अनेक तक्लिफ गरेको छ, आम्दानीको स्रोत र अनेक मेरो यो स्रोतभन्दा पनि चाहिँ विश्वास नगरेर अनेक गर्ने र त्यो झन्झट नहुनको लागि, आर्थिक गतिविधि बढाउनको लागि यो धेरै झन्झट दिने काम चाहिँ बिल्कुलै गर्नुहुन्न। नेपालले नै बनाएको चाहिँ अलि अगाडि बनाएको एउटा कानुनमा चाहिँ नि यो क्षेत्रमा चाहिँ नि लगानी गर्नेलाई चाहिँ हामी आम्दानीको स्रोत खोज्दैनौँ पनि भनेको थियो। जस्तो जलस्रोतमा गर्ने लगानीलाई चाहिँ नि आम्दानीको स्रोत चाहिँ नि नखोज्ने भन्ने पनि एकचोटि चाहिँ नि बनाएको थियो क्या। त्यसकारण चाहिँ नि आर्थिक गतिविधि बढाउनको लागि पनि यस्ता तपाईँको चाहिँ गरेको हो। तर हामीले पालन गर्नुपर्ने चाहिँ नि यो अन्तर्राष्ट्रिय चाहिँ नि हामीले जुन प्रकारको विश्वसनीयता, इन्टरनेसनल चाहिँ नि विश्वसनीयता चाहिँ नि घटाउनु हुन्न, हाम्रो क्रेडिबिलिटी चाहिँ नघटोस्। र साथसाथै चाहिँ कसैले लगानी गर्न थालेको छ भने उसलाई अनावश्यक चाहिँ दुःख दिएर प्रोत्साहन गर्ने ढङ्गले भ्रष्टाचार गराउने काम चाहिँ नि उसले मेरो यो आम्दानीको स्रोतबाट ल्याएको भनेर भन्दा पनि मोटामोटी रूपमा उसको स्रोत देखिँदा पनि चाहिँ नि अनेक झन्झट दिएर चाहिँ नि यो देखाएर ऊ देखा भनेर चाहिँ नि अनेक दुःख दिने काम चाहिँ नि त्यो चाहिँ नगर्नु। अब त्यसकै लागि भ्रष्टाचार पनि, पैसा खानको लागि पनि यस्ता प्रकारका चाहिँ झन्झटहरू दिलाउने काम भएको छ, त्यसलाई चाहिँ रोक्नुपर्छ। म कार्यक्रमको ठिक अन्त्यमा आएँ डाक्टर साहब, एकदम छोटकरीमा यो कोभिड-19सँगै डाक्टर साहबलाई धेरै आलोचना एक खाले खास गरी इतरहरूले के भन्छन् भने यो फजुल खर्च कम्युनिस्टहरूले बढी बढाए, जस्तै ज्येष्ठ नागरिकहरूलाई दिने सुविधाको सवालमा त्यो स्लोगनले नेपाल कम्युनिस्ट पार्टी अलिकति पन्प्यो, सिनियर सिटिजनहरूलाई चाहिँ त्यो भत्ता दिने कामले। अनि यस सँगसँगै अरू पनि कस्तो, जस्तै आफ्नो गाउँ आफै बनाऊ जो कनिका सरह बजेट वितरण भयो, यसले चाहिँ विकासलाई अलिकति काहीँ न काहीँ बाधक हुन्छ भन्ने तपाईँ जो दृष्टिकोण राख्नु थियो र निजी क्षेत्रलाई अलिकति प्रोत्साहित गर्ने तपाईँको त्यो प्रयत्न रह्यो।
अहिले यो कोभिड-19सँगै के देखा पर्यो भने निजी क्षेत्रको भूमिका त्यति सराहनीय रहेन। राज्य नियन्त्रित संयन्त्रले जुन ढङ्गले भूमिका निर्वाह गर्यो, जस्तै अस्पतालको उदाहरण दिन सकिन्छ। स्पेनमा निजी क्षेत्रका अस्पतालहरूलाई सरकारले राष्ट्रियकरण गरेको छ। फिनल्यान्डमा अलिक अलग ढङ्गले, त्यो फजुल खर्चै भन्न सकिन्छ। नागरिक जो बेरोजगार छ उसलाई त्यो रोजगारीको अवसर सृजना नभएसम्म विशेष भत्ताको त्यो प्रबन्ध गरेको छ। त्यहाँ काहीँ न काहीँ राज्यले आफ्नो भूमिका निभाउनु पर्ने विषय जोड्छन्। यो अवस्थामा नि यो विषयलाई चाहिँ तपाईँ कसरी, राज्यले कुनै न कुनै त्यो पकडमा नियन्त्रणमा राख्नु पर्दो रहेछ सङ्कटको बेलामा भन्ने काहीँ न काहीँ त्यो निर्देश गरे जस्तो अर्थ लाग्छ। डाक्टर साहबको आलोचना पनि गर्छन्, नबुझिकन आलोचना गर्छन्, कति बुझ्दै नबुझिकन आलोचना गर्छन्। अर्धज्ञानीहरूले पनि चाहिँ आलोचना गर्छन् नभएका कुराहरू। सरकारले गर्ने काम सरकारले गर्नुपर्छ, निजी क्षेत्रले गर्ने काम निजी क्षेत्रले गर्नुपर्छ। जस्तो चाहिँ हामी सरकारमा आएपछि चाहिँ नि सरकारले जसरी खर्च गर्थ्यो, खास गरी पूर्वाधारको विकासको लागि, सडकको विकासको लागि, सिँचाइको विकासको लागि, जलस्रोतको विकासको लागि, जसरी चाहिँ नि शिक्षाको स्वास्थ्यको विकासको लागि जसरी चाहिँ नि वृद्धि भएको छ, तर जो चाहिँ नि जो व्यापारिक कामहरू हो, पर्यटन क्षेत्रको काम हो, त्यस्तै उद्योग व्यवसायको कुरा हो, त्यसमा चाहिँ नि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने सारा संसारभरि चाहिँ नि त्यही प्रणाली छ। कम्युनिस्ट मुलुकहरूमा पनि त्यही भइरहेको छ। हिजोसम्म सबै सरकारले गर्ने काम पनि चाहिँ अब अहिले निजी क्षेत्रलाई चाहिँ उनीहरूले प्रोत्साहन गर्न थालेका छन्। तर निजी क्षेत्रले जहाँ जहाँ चाहिँ नि अब तपाईँको अनावश्यक रूपमा चाहिँ शोषण गरेको छ, विकृतिहरू ल्याएको छ, कानुन मिचेको छ, होइन, त्यसलाई चाहिँ नि अब नियन्त्रण गर्ने काम, त्यसलाई रेगुलेट गर्ने काम सरकारले, नियमन गर्ने काम चाहिँ सरकारले गर्नुपर्छ। जसले गर्दाखेरि चाहिँ नि तपाईँको श्रमिकहरूको चाहिँ नि हितको पनि संरक्षण होस्, राज्यलाई उसले दिनुपर्ने कर पनि तिरोस्, अनावश्यक शोषण गर्न नपाओस्, त्यसका नियमभित्र रहेर कानुनभित्र रहेर काम गर्न स्ट्रिक्टली त्यो चाहिँ सरकारले गराउनुपर्छ। नियमन गर्ने काम रेगुलेटरी अथोरिटी चाहिँ सरकारको हो, निजी क्षेत्रको पनि। तर निजी क्षेत्र जहाँ जहाँ चाहिँ राम्रोसँग काम गर्न सक्छ, अब त्यसमा प्रोत्साहन चाहिँ निजी क्षेत्रले गर्नुपर्छ। शिक्षा र स्वास्थ्यको क्षेत्रमा सरकारले बढाउने काम, लगानी बढाउने काम बढाउनुपर्छ, बढाइराखेको छ। तर निजी क्षेत्रलाई पनि खुला गरिदिनुपर्छ। हतोत्साही होइन, उनीहरूलाई पनि, किनभने अब तपाईँको चाहिँ नि सबैलाई छुट त दिनु पर्यो नि। निजी क्षेत्रले अस्पतालहरू खोल्यो भने चाहिँ नि सरकारकै बोझ घटेको छ। तर जो सरकारी अस्पतालमा चाहिँ नि ट्रिटमेन्ट गर्न चाहन्छन्, उपचार गर्न चाहन्छन्, तिनीहरूलाई त खुला छँदैछ। कम दाममा उनीहरूले चाहिँ गर्न छाडिहाल्छन्। त्यस कारण ठाउँ ठाउँमा सरकारी अस्पतालहरू ग्रामीण क्षेत्रदेखि लिएर नै तपाईँको चाहिँ नि स्वास्थ्य केन्द्रहरू चाहिँ नि हामीलेमा लगानी वृद्धि गऱ्यौँ। 4000 गाविसमै चाहिँ स्वास्थ्य उपचौकीहरूदेखि प्राइमरी हेल्थ केयरको लागि सुरु गऱ्यौँ। त्यस कारण चाहिँ नि सरकारले गर्नुपर्ने काम पनि गर्छ। अहिले क्यान्सर अस्पताल सरकारी उसमा भयो। अब त्यता ठुल्ठुला अस्पतालहरू चाहिँ नि कतिपय अब अञ्चल स्तरीय अस्पतालहरूलाई चाहिँ नि बनाइयो, स्तर उन्नति गरियो। त्यस कारण चाहिँ नि अब सरकारले चाहिँ नि लगानी गर्नु हुँदैन भनेर भने होइन, सरकारले पनि गर्छ। निजी क्षेत्रले गर्ने कामलाई पनि दिनुपर्छ। अब शिक्षाको क्षेत्रमा पनि उनीहरू भएन भने अब विदेशमा जान्छन्। अब अहिले पनि चाहिँ नि धेरै औषधोपचार गर्नको लागि चाहिँ नि कतिपय ब्याङ्ककमा पुगेका हुन्छन्, कतिपय दिल्लीमा पुगेका हुन्छन्, कतिपय तपाईँको चाहिँ नि अब सिङ्गापुर पुगेका हुन्छन्। त्यसले के देखिन्छ भने चाहिँ नि देशमै सबै सुविधाहरू चाहिँ नि माने ठुलो अस्पताल छैन भने विदेशमा पनि जान्छन्। त्यस कारण चाहिँ नि निजी क्षेत्र पनि चाहिँ लगानी गर्छ भने त्यसलाई छुट दिनुपर्छ। त्यसले शोषण नगरोस्, त्यसलाई चाहिँ नि नियन्त्रण गर्ने चाहिँ नि सरकारको काम हो। अर्को कुरो चाहिँ नि अब यो सङ्क्रमणको समयमा पनि निजी क्षेत्रलाई पनि, निजी अस्पतालहरूलाई पनि कसरी सहभागी गराउन सकिन्छ, त्यसलाई सरकारले त्यसको लागि पनि उनीहरूसँग छलफल गरेर एउटा नीति बनाउनु पर्यो। हिजो जस्तो हाम्रो चाहिँ भूकम्प हुँदाखेरि भूकम्पबाट जति मानवीय क्षति भयो, त्यसकारण निजी क्षेत्रका कतिपय अस्पतालहरूले पनि त्यसलाई मद्दत गरे। त्यस्तै अहिले सङ्क्रमणको लागि पनि चाहिँ यो सङ्क्रमण भनेको बेग्लै प्रकारको चाहिँ नि अब रोग हो, होइन, त्यसको लागि चाहिँ नि प्रिपरेटरी वर्क चाहिँ नि भइराख्या हुँदैन सबै अस्पतालहरूमा।
त्यसको लागि प्रिपरेसन गर्नुको लागि छुट्टै प्रकारका कतिपय साधनहरू जनशक्तिहरू चाहिन्छ। त्यसलाई व्यवस्था गर्न समय लाग्छ। त्यसको लागि सरकारले बरु चाहिँ केही अनुदानको व्यवस्था पनि गरेर निजी क्षेत्रलाई पनि चाहिँ संलग्न गराउन सक्छ। त्यसकारण सेवा दिनको लागि सरकारी क्षेत्र त छँदैछ, निजी क्षेत्रले पनि सेवा दिन सक्छ। यस्तो अवस्थामा पनि त्यसको लागि चाहिँ एउटा छुट्टै नीति बनाउनुपर्छ। तर निजी क्षेत्रलाई प्रतिबन्ध लगाएर चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। राष्ट्रियकरण गर्नलाई त चाहिँ खराबको रकम चाहिन्छ उनीहरूको लगानी गरेको। अनि सरकारले गरेका काम चाहिँ कहिले पनि गतिला हुँदैनन्। यहाँलाई थाहा छ, सरकारले चलाएको त्यही अस्पताल होस्, सरकारले चलाएको त्यही चाहिँ तपाईँको चाहिँ नि टेलिभिजन च्यानल होस् अथवा चाहिँ नि एयरलाइन्स होस्, कति धेरै कर्मचारी हुन्छन्, कति धेरै खर्चेलो हुन्छ, अनि त्यसको आउटपुट कति कम हुन्छ, त्यसको आउटपुट कति कम हुन्छ। अरू त्यही कामलाई त्योभन्दा बढी आउटपुट त्योभन्दा कम खर्चमा चाहिँ नि निजी क्षेत्रबाट निस्किराख्या हुन्छ। अब यो हामीले देखेको छौँ, अहिले कतिपय देखेको छौँ। अहिले प्राइभेट एयरलाइन्सहरू हेर्नुहोस्, अब सरकारी एयरलाइन्स हेर्नुहोस्। सरकारी एयरलाइन्सको चाहिँ आरएनएसीको त्यो अहिले त्यो नेपाली एयरलाइन्स भन्छौँ, अब कुल यो चाहिँ तपाईँको आन्तरिक फ्लाइटमा पनि चाहिँ नि 95% निजी एयरलाइन्सहरूले सेवा पुर्याइराखेका छन्। सरकारी एयरलाइन्सले त्यत्रो ठुलो खर्च हुँदै पनि केवल 5-7% भन्दा बढ्ता छैन। भनेपछि जहाँ दक्षता छ, जसले धेरै सेवा पुर्याउँछ, जनताका आवश्यकताहरू पुरा गर्न सक्छ, त्यसलाई चाहिँ नि छुट दिनुपर्छ। सरकारले गर्ने काम पनि आफ्नो क्षेत्रमा चाहिँ नि सरकारले गर्नुपर्छ। हस् डाक्टर साहब, म केही विषयहरू उठान गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। धन्यवाद छ यहाँलाई। हजुर, मेरो पनि धन्यवाद बोलाउनु भएको। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो डाक्टर रामशरण महत, पूर्व अर्थमन्त्री, अर्थविद, नेपाली काङ्ग्रेसका नेता। समग्र समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।